गाइस स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। म चाहिँ आज शनिबार 6 बजे नै उठेको, पढ्नुपर्छ, अब एक्जाम आइसक्यो, त्यसैले म मुख धुन्छु अनि फेरि ब्लग अन गर्ने छु अनि म मुख धुन्छु। गाइस हामी जब कहाँ जान लागेको यार भर्याङ जाने कस्तो अप्ठ्यारो हुन्छ खुट्टा दुखेर। अब चाहिँ हामी खाना खान लागेको गाइस। यहाँ चाहिँ खाना छ, करेला, त्यो करेला मैले थोरै दिनु दाइ खाना नआउनु, यो बास उठाउनु पर्छ होला नि। हजुर खाना करेला खाना छ। सो गाइस अब चाहिँ हामीले खाना आइसकेको, अब चाहिँ म चाहिँ बाहिर फ्रेस हावा खान लागेको। तपाईँहरूलाई म बाहिरको वातावरण देखाउनेछु बेलुकाको समयमा। यस्तो छ यहाँ चाहिँ। अब म चाहिँ यहाँ बाहिर बसेर भित्र जानेछु र म्याथको होमवर्क गर्नेछु। सकेको छैन, होमवर्क चाहिँ धेरै दिएको थियो सरहरूले। धेरै घरहरू छ, त्यो नि घर भयो, यताको नि घर, यहाँ बस्ने घर, त्यो पनि घर, यो नि घर। यो घर चाहिँ कस्तो क्युट छ तल्लोको। वाउ वाउ आज मौसम क्या गुड छ। वाउ आज मौसम क्या गुड छ। हाई गाइस, फेरि म आइपछि ब्लग अन गर्नेछु। प्लिज मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो टिकटक आइडी जेनी शेर्पा अफिसियल हो 1। सबैजनाले सर्च गरेर फलो गर्नु होला, म फलो ब्याक दिनेछु तपाईँहरू सबैजनालाई। लास्ट ब्लग आज चाहिँ शनिबार थियो र मेरो दिनहरू चाहिँ घरमै बसेर अनि होमवर्क गरेर पढेर लुगा धोएर नुहाएर बित्यो। आज चाहिँ कहीँ बाहिर घुम्न नि गएन, अनि हामी चाहिँ खाजा खान मात्रै गयो। त्यो बरनी र चोकमा चटपटी खाना गएको। अनि थ्याङ्क यू फर वाचिङ माई भिडियो। मलाई सबैजनाले सपोर्ट गरिदिनु होला।
अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई गाइज।